आदरणीय दर्शकवृन्द, सिक्किम मेसेन्जर अहिले हामी सिङताममा रहेका छौँ र यो नदी टिस्टा नदीको दृश्य तपाईहरुले देखिरहनु भएको छ। आज राति नर्थ सिक्किममा क्लाउड ब्रस्ट ग्लेसियर जुन भएर जुन फ्लो बढेको थियो, टिस्टा नदीमा पानीको स्तर बढेको थियो र जानकारी अनुसार चोङथाङ ड्याम, डिक्चो ड्यामले धेरै सिङताम बजार अनि लोअर बेल्ट आइबिएम रम्फूहरूलाई सेभ गर्न सफल बनेको हामीले जानकारी पाएका छौँ। फर्स्ट फ्लो अफ वाटर दुईटा ड्याम चोङथाङ अनि डिक्चोको ड्यामले फर्स्ट फ्लोलाई रोकेर केही हदसम्म पानीलाई होल्ड गरेको हामीले खबर प्राप्त गरेका छौँ। यदि दुईवटा ड्याम थिएन भने आज सिङतामको स्थिति अझै भयानक हुने थियो र दुईवटा ड्यामले पानीलाई केही समयसम्म होल्ड गरेको हुँदाखेरि अलर्ट सिङताम, रम्फू, लोअर बेल्ट, टिस्टाको नजिक क्षेत्रमा भएका मानिसहरूलाई अलर्ट गर्न आपदा प्रबन्धन विभाग टिस्टा स्टेज 5 सफल बनेको छ र धेरैभन्दा धेरै जानमालको क्षति हुनबाट बचेको हामीले जानकारी पाएका छौँ र अहिलेसम्मको जुन सिचुएसन छ, कति के क्षति भएको छ यसको कुनै अपडेट आएको छैन। र यो भनेको यो तपाईहरुले जुन पारिपट्टि घरहरू देख्नु हुँदैछ, दुईवटा फ्लोर जुन तपाईहरुले कालो धमिलो देख्नु हुँदैछ, यो पानीको लेभल त्यो 2 फ्लोर माथिसम्म रहेको थियो र अहिले पानीको लेभल घटेर 2 फ्लोर मुनि पुगेको छ। तपाईहरुले देखिरहनु भएको छ हाम्रो स्क्रिनमा र टिस्टा नदीको पानी केही हदसम्म घटेको हामीले देखिरहेका छौँ। यता हेर्दाखेरि जुन साउथ अनि सिङतामलाई जोड्ने जुन इन्द्रेणी ब्रिज भनेर हामी जान्ने गर्थ्यौँ, इन्द्रेणी ब्रिज अब सिङताममा रहेन, इन्द्रेणी ब्रिजलाई वास आउट गरिसकेको छ। हामी अहिले सिङताममा रहेका छौँ र यो इन्द्रेणी ब्रिजको जुन पुलको माथि यो मात्रै देखिरहनु भएको छ र पुललाई बगाइसकेको छ। सिङतामका धेरैभन्दा धेरै मानिसहरू यताउता क्षेत्रबाट आएर सिङतामको सिचुएसन के कस्तो छ त्यसलाई हेरिरहनु भएको छ आदरणीय दर्शकवृन्द। र आजको जुन सिक्किममा नेचुरल क्यालामिटी अहिलेसम्म यत्रो क्यालामिटिज भएको थिएन, यत्रो प्राकृतिक प्रकोप हामी माथि सिक्किम माथि परेको थिएन र टिस्टा नदीको उर्लदो रूप तपाईले देखिरहनु भएको छ र अहिले केही हदसम्म टिस्टा नदीको पानीको लेभल घटेको छ। र अहिलेको यो हाम्रो जुन सिचुएसनलाई बुझ्नका निम्ति हाम्रा सिक्किम सरकारमा पूर्व समय विधायक रहनुभएका पूर्व विधायक सिङताम खामदुङ क्षेत्रका छोरा एम प्रसाद शर्माज्यू हामीसँग आइसक्नु भएको छ। र सर, आजको जुन सिक्किममा जुन भवितव्य आइपरेको छ, टिस्टा नदीले जुन भयानक रूप लिएको छ, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? जनताहरूलाई लोअर बेल्ट जुन टिस्टा नदीका वरपरका क्षेत्रमा रहेका जनताहरूलाई तपाईँ के कस्तो आश्वासन दिन चाहनुहुन्छ सर? अब यो प्राकृतिक प्रकोप हो, यसबाट प्रथम कुरा त हामीले ज्यान बचाउनु पर्ने प्राथमिकता हुन्छ र म समस्त जो नदीको किनाराहरूमा बस्ने हुनुहुन्छ उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, जति सक्दो आफ्नो ज्यान बचाउने, आफ्नो परिवार सबैलाई हेर्ने, ज्यान बचाउने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। र यसमा कसैले अब एउटा रमिता नबनाएर एकाअर्कामा मद्दत पुर्याउने म सबैलाई अनुरोध गर्न चाहन्छु। र सर, हामीले जानकारी पाएअनुसार उत्तर सिक्किममा जुन हिसाबले क्लाउड ब्रस्ट भएको छ र त्यहाँनेरिबाट जुन दुईवटा ड्याम, चोङथाङ ड्याम अनि डिक्चु ड्यामले मान्छेलाई सेभ गर्न, सिङतामलाई, आइबिएम रम्फूलाई बचाउन पनि केही हदसम्म सफल बनेको छ भन्ने हामीले कुरा जानकारी पाएका छौँ। के यो सत्य हो सर? ड्यामले सेभ गरे त सर? यो अब म त्यसको विशेषज्ञ त होइन, तर पनि एउटा हामी आम दिमागले सोच्दा पनि अब त्यो ड्यामको कारणले गर्दा कति चाहिँ हामीले प्रकृतिसँगको साथ खेलवाडले गर्दा पनि यो भएको हुनसक्छ। अनि प्रकृतिको अगाडि त कसैको केही लाग्दैन र आफै नै जति सक्दो बचाउ गरेको राम्रो होला। र म प्रशासनलाई पनि अनुरोध गर्न चाहन्छु, जति सक्दो यहाँबाट